me share you next, okay? मलाई next share गर्न दिनुस् है. Be ready with your copy. Okay? मेरो रेडी हो त नि यस्तो पनि हुन्छ. No talking. Okay, many of you have no books. Still, books are available everywhere. You have to buy books. Okay, see this. And okay, in copy. This time everybody write in copy and no speaking, okay? मसँग यो पुरानो बुक छ, मैले चाहिँ यसमा एडजस्ट गरेको छु. I will read also. तपाईँलाई चाहिँ write in copy. Yes. Book change भएको छैन. Page number 7 and 8 number. Ma'am, excuse me, ma'am. हजुर. Ma'am, अहिले 7 number गरिदिनु भएको छैन. हैन अहिले क्वेशन नम्बर 2 को लेख्नुस् भनेको के तपाईहरुलाई. पेज नम्बर 7 बाट है. मैले हेर्न मिल्दैन, म यो शेयर गरिराखेको छु. तपाईहरुले कपीमा लेख्नु सबैले है. हल्ला नगर्नु साइडमा. अभिजिता Ma'am, 7 number आन्सर छैन. 7 नम्बर के 7 नम्बरको कुरा गर्नुभयो सर? 2 नम्बरको लेख्नु पर्छ. ए त्यो सब 7 नम्बर पर्दैन, त्यति धेरै पर्दैन. 6 वटा लेखे पनि हुन्छ है. त्यो 6 वटा गराइदिएको. साइन्स सब्जेक्ट. अरे साइन्स सब्जेक्ट इट इज. छैन. म्युट गरिदिन्छु सबैलाई. ओके, राइट दिस इन कपी. ओके, यो मसँग पुरानो बुक भएको भएर यो त्यति क्लियर छैन. क्लियर त छ, त्यही पनि अब तपाईहरुले चाहिँ अब यो मैले पुरानो बुकबाट पढाइराखेको छु. लेख्न म आफै लेखेको, तर पनि पुरानो बुकमा त्यति लगाएको छ. सो दैट राइट दिस क्वेशन नम्बर 2. अब क्यारेक्टरिस्टिक फिचरहरु हैन, हामी 8 पढे थियौ, हामी 6 वटा लेखे पनि पुग्छ है. सो सबै लेख्नु पर्छ भन्ने छैन. अब म नीड फुड लेख्दाखेरि त्यहाँ चाहिँ ठाउँ पनि पुगेन. 6 वटा लेखे पनि पुग्छ है. 6 वटा लेख्नु होला है. राइट 6. सो राइट इन कपी एभ्रीबडी दिस टाइम. यो कपीमा लेख्ने सबैले अहिले है. म धेरै टाइम दिदैन. एन्ड अगेन आई विल आस्क. यो टाइम यो दिइसकेपछि लेखेर भ्याउने टाइम दिन्छु. अनि त्यसपछि सोध्ने पालो, जो जसको हिजो पालो आएको थिएन उहाँहरुको पालो आउँछ है. So question number 2, in the table given below, fill the difference between living things and non-living things. Okay, living and non-living things. यो तपाईहरुलाई क्वेशन मा जहिले नि सोध्छ अब है. What is different between living things and non-living things लेख्दाखेरि हामी यही लेख्ने हो है. It is given you in the table form. टेबल बनाएर दिएको छ. त्यही पनि हामी एक्जाममा लेख्दाखेरि यो फिचर्सहरु त्यसरी बनाउनु पर्दैन. हामी लिभिङ थिंग्स नन लिभिङ थिंग्स मात्र लेखे पनि हुन्छ. सो हामीलाई यहाँ टेबलमा दिएको भएर सिरियल नम्बर छ 1 2 3 4 5 6 7. अनि फिचर्समा तिनीहरुको क्यारेक्टरिस्टिक के छ त्यो लेखेको. जस्तै लिभिङ थिंगले के गर्छ? फील, ब्रीथ, रिप्रोड्युस, ग्रो, मुभ, फुड. यिनीहरुलाई लेखिदिएको छु मैले हैन. त्यसपछि नेक्स्ट इज लिभिङ थिंग. लिभिङ थिंगले त्यो फिचर गर्छ कि गर्दैन, अनि नन लिभिङ थिंगले गर्छ कि गर्दैन है. You also make like this. Okay, so serial number 1, feel. Feel यो एउटा क्यारेक्टर भयो है. फील लिभिङ थिंग को फिचर भयो, फील गर्ने कुरा. अब हामीले भर्न पर्यो लिभिङ थिंग को लागि अनि नन लिभिङ थिंग को लागि उनीहरुले गर्छन् कि गर्दैनन्. डू दे डू or they don't. So 1 number feel. Living thing, yes they feel, then we write feel. Yes, living things feel. Non-living things do not feel. Hey, non-living things le feel gardaina. So that non-living things do not feel. Nobody will speak. All they are writing. This is important, very very important. Hey, and यो भयो पहिलो फिचर के भयो. पहिलो क्यारेक्टर भने पनि फिचर भने पनि फिचर क्यारेक्टर भनेको के हो? गुणहरु हुन्छ है.
लिभिङ थिङको के गुणहरू हुन्छ के गुणहरू जुन चाहिँ लिभिङ थिङमा पाइन्छ कि पाइँदैन त्यस्तो कुरा हो यो है। लाइक 2 नम्बर इज ब्रिथ। ब्रिथ मिन्स सास फेर्नु। सो लिभिङ थिङ्स दे ब्रिथ, नन लिभिङ थिङ्स डु नट ब्रिथ। वी हेभ राइट दिस वे। उसले गर्छ भनेपछि गर्ने लेखिदिने, गर्दैन भनेपछि डोन्ट लेखिदिने। ओके, सो फिल, लिभिङ थिङ्स फिल, नन लिभिङ थिङ्स डु नट फिल। पेपर अलिकति ड्यामेज छ किनकि यो पुरानो बुक छ, हजुरहरूले राम्रोसँग लेख्नुहोस्। यु राइट विथ गुड ह्यान्ड राइटिङ। डु इन कपी, do in copy, everybody doing in copy. All of you do in copy. Are you listening to me? Yeah. Yes, Okay. ma'am. Yes, Okay, ma'am. so now no talking. All are writing now. Okay, they are writing very nicely. I am writing in a old book. मैले पहिले लेखे थिए, यो मिल्यो कि मिल्यो हैन? अब मलाई चाहिँ अहिले यो हजुरले कपीमा लेख्नुहोस् हैन? Yes, ma'am. कपीमा लेख्नुहोस् अनि अर्को हजुरको पनि मलाई पठाइदिनुहोस् है। यस्तै लेख्नु भएको छ भने भइहाल्यो है। म्याम त्यस्तै त लिभिङ मिन्समा क्यान मात्र थपेपछि अरु पुरै सेम छ। क्यान नट हो त्यस्तै थपेछु म्याम। क्यान, क्यान नट भनेर लेख्नु भएको छ। यस म्याम। फिल, क्यान एन्ड क्यान नट लेखिदिनु भयो। यस म्याम। ब्रिथ लेख्नु भयो, फेरि क्यान लेख्नु भयो, क्यान नट लेख्नु भयो। यस म्याम। नन लिभिङ थिङ्समा क्यान नट, लिभिङ थिङ्समा क्यान ग्रो, क्यान ब्रेक द्याट। इन कपी, कपी मायामी थापा इन कपी। क्यान, क्यान नट त खै कसरी लेख्ने हो र, त्यो मिल्दैन होला। पेनले लेख्नु भइसक्यो? Okay, not speaking. Okay, write this time in copy. सबैले कपीमा लेख्नुहोस्। तपाईले बुकमा मात्र लेख्नु भयो र कपीमा यस्तै लेख्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस् है। अब हामी चाहिँ यस्तो तपाईहरु बुकमा एक्जाममा लेख्दाखेरि तपाईहरुले यो फिचर्स भनेर दिदैन। हामीले चाहिँ के गर्नुपर्छ, सेन्टेन्स आफै बनाउनु पर्छ है। जस्तै क्वेशन कम्स लाइक राइट एनी 6 डिफरेन्स बिट्विन लिभिङ थिङ्स एन्ड नन लिभिङ थिङ्स। देन यो फिचर्सहरु हामीले त्यसरी लेख्नु पर्दैन। हामी लेख्नु पर्छ लिभिङ थिङ्स क्यान फिल, लिभिङ थिङ्स क्यान नट फिल, और लिभिङ थिङ्स फिल, लिभिङ नन लिभिङ थिङ्स डु नट फिल। यसरी लेख्नु पर्ने हुन्छ के। अब लिभिङ थिङ्स फिल, लिभिङ थिङ्स ब्रिथ, लिभिङ थिङ्स रिप्रोड्युस, लिभिङ थिङ ग्रो, लिभिङ थिङ मुभ, लिभिङ थिङ निड फुड। यसरी पो ठिक भयो त है। यसरी लेख्नुहोस् है कपीमा। जसले चाहिँ मैले लेखिसके भन्नुभएको छ, बुकमा लेख्नु भयो ठिकै छ, पेन्सिलले लेख्नु भएको छ होला, रब गरेर मिलाउन सक्नुहुन्छ। अहिले दिस टाइम सबैले कपीमा लेख्नुहोस् है। अब हामीलाई यो फिचर्सहरु दिदैन, यसरी दिदैन। हामी चाहिँ जति पनि दिन सक्छ, राइट एनी 3, राइट एनी 4 दिन सक्छ। यो आउँछ फेरि क्वेशन एक्जाममा एभ्री टाइम। Spelling also you have to read nicely. Reproduce, 3 number is reproduce. So living things reproduce, non-living things do not reproduce. है सेन्टेन्स बन्यो, आफै सेन्टेन्स बन्छ है। माथिबाट लिभिङ थिङ्स पढ्ने अनि फिचर पढिदिने। लिभिङ थिङ्स रिप्रोड्युस, नन लिभिङ थिङ्स डु नट रिप्रोड्युस। त्यस्तै गरी 4th नम्बरको फिचर्स ग्रो, लिभिङ थिङ्स ग्रो, नन लिभिङ थिङ्स डु नट ग्रो। यसरी पढ्यो भने हामी यसरी लेख्यो भने हामीलाई पढ्न पनि सजिलो हुन्छ। ओके, 5 नम्बर इज मुभ। सो लिभिङ थिङ्स मुभ, नन लिभिङ थिङ्स डु नट मुभ। इजी हुन्छ यसरी। 6 नम्बरको कुरा आयो फुडको कुरा। सो लिभिङ थिङ्स निड फुड, माथिबाट लिभिङ थिङ्स हेर्नुहोस्, लिभिङ थिङ्स निड फुड, नन लिभिङ थिङ्स डु नट निड फुड है। म 7 नम्बरको हामी 4-5 वटा सोध्छ, सबै सोध्दैन हैन, त्यही भएर त्यहाँ अटाएन, त्यही भएर मैले लेखाएन, केही फरक पर्दैन। तपाईहरुले
नेट गएको थियो ल अहिले लेख्नुहोस् त्यसो भए यही हो हाम्रो अरु केही गरेका छैनौँ हामीले सुशान्त पन्थी यही हो है हाम्रो काम अब हामीले यही हो सेयर गरेको आजको हाम्रो वर्क यही हुन्छ सुशान्त पन्थीले मेरो नेट गएको थियो भन्नुभएको छ यही गर्नुहोस् है ढिला आए पनि काम यही हो So features are feel, breathe, grow this way. Reproduce, move, food, यिनीहरु चाहिँ features भयो अब living things ले गर्छ कि गर्दैन they feel, they don't feel भनेर जान्ने If finished, then you read it. भयो भने read गर्नुहोस् coming right now कोही कोही यसै भर्खर आउँदै read गर्नु सेन्टेन्स बनाएर read गर्नुहोस् living things feel non-living things do not feel भनेर read गर्नुहोस् you have to make sentence and read it म्युट गरेर पढ्नुहोस् है एलिशा गौतम is speaking आशिष गिरी प्रतीक भण्डारी माइक म्युट गर्नु भएको छैन Okay, ma'am, we will mute. Ma'am, that's okay. सृजा खनाल Ma'am, सृजा भण्डारी keep quiet म्युट गर्नुहोस् excuse me, ma'am. हजुर Ma'am, line पनि जान्नु पर्छ. हजुर बनाउनुस् यस्तै बनाउनुस् न त्यही हो. अनम्युट नगर्नुहोस् म्युट गरेर पढ्नुहोस् है Ma'am, my work is finished. That's very good. Read it, okay? Read it. My work is finished. Okay, no, your work is to read also. Your work is not finished yet. Your work is to read also. Question answer. Yeah, same thing. This difference between. Ma'am, these are question answer. This same class work. Your work is not completed yet, okay? Write and read. Write and read. अब गफ गर्ने हैन टिचरसँग काम गर्नुहोस् Sugal. Okay, good afternoon. Do your work. That class work you have to do. This Ashish Giri, Kushal Khanal and Sujal Kafle. Why don't you mute your mic? Ma'am, in Copy. Kritika Saha, no need it to say. I am is C1 only speak, okay? I am is C1 is Miraj, yes? Is Miraj भन्नु भएको Miraj के हो? Ma'am, in book. In copy. I'm Miraj Chaudhary. Miraj, what is your full name? Miraj Chaudhary. Miraj Chaudhary. Yes, ma'am. I am is C1 हुनुहुन्छ हजुर हैन? Yes, ma'am. हल्ला नगर्नु Who is that?
Why are you busy in other things? And my writing work is also full. Ma'am, 7 number कुछ छैन 7 number पर्दैन हजुर. Okay, this 8 9 3 2 2 3 7 4 8 4 8 को हुनुहुन्छ नाम भन्नुस् त अनम्युट गरेर. 8 9 3 2 2 3 7 8 4 8 प्लिज टेल मी योर नेम. को हुनुहुन्छ नाम भन्नुस् त. Oh, who's this? म्याम धेरैजनाले म्युट गर्नु भएन. मैम सबैलाई म्युट गर्दिनु न. म्याम सबैलाई म्युट गर्दिनु न. म्युटल Okay. भन्नु भएन नाम. 98322374 को हुनुहुन्छ नाम भन्नुस् त. भन्दै Ma'am, what? गर्नुहुन्न. यो नम्बर भएको स्टुडेन्ट को हुनुहुन्छ नाम भन्नुस् त. टेल मी योर नेम. 8932237848 प्लिज टेल मी Yes, योर ma'am. नेम. नाम भन्नुस् हजुरको. हजुर हो यो. नाम भन्नुस् त हजुरको. कसको नम्बर छ यो 8 9 भनेर हेर्नुस् न आफ्नो हजुरको डिभाइसको नाम के हो. नाम भन्नुस् त म नेम चेन्ज गरिदिन्छु. Huawei Y6 Prime 2018 को हुनुहुन्छ यहाँ. HY भनेर Huawei Y6 Prime 2018 Okay, ma'am. को हुनुहुन्छ. उहाँ को हुनुहुन्छ नाम भन्नुस् त प्लिज. को हुनुहुन्छ यहाँ. Huawei Y6 Prime 2018. कोही पनि नाम भन्नु चेन्ज गरिहाल्छु नाम. तपाईहरुको एटेन्डेन्स भइरहेन. नाम भन्नुस् त पुरा नाम हजुरको. ANIJ एनिज. म्युट अनम्युट गरेर नाम भन्नुस् त. अनिज सुन्नु हुँदैन. Okay. Who is this? Moina Pahari. Moina Pahari. Okay. Say any two difference between living things and non-living. म्याम स्क्रिनशट गरिदिनु न अन्यको. भन्नुस्. म्याम अन्यको स्क्रिनशट गरिदिनु न. Okay, wait. Moina Pahari, you speak and then I will. Okay, that's good. पढ्नुस् है. राख्नुस् है. म्याम अन्यको स्क्रिनशट गरिदिनु न. एक्सक्युज मी म्याम. म्याम Okay. Ma'am. Yes. म्याम हामीले यसरी गर्ने हो. गर्नुस्. म फेरि स्क्रिन शेयर गरिसकेपछि हेर्न मिल्दैन है. म्याम
Read also. Okay, you can. Okay. Ma'am. Okay. हजुर मैम यो पढ्ने हो कि अरू पढ्ने हो? यही पढ्नुस् न अहिले यही पढ्नुस् है म सोध्ने हो यो अहिले भोलि हामी नयाँ लेसन स्टार्ट गर्छौँ यो डट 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 लेखेको को हुनुहुन्छ स्टुडेन्ट नाम भन्नुहोस् त फटाफट तपाईहरुले केले चलाउनु भएको छ थाहा हुन्छ नि यो डट डटहरु दिनुभएको स्टुडेन्टको नाम के हो यो तेरी बातों में आया मैं. These were right. These were right. yes right कति निष्कर्षु निष्कर्ष why you are changing your everything किन चेन्ज गर्दै बस्दै गर्नुभएको छ तलाई रिपोर्ट अबाउट यु डोन्ट डु एनीथिङ देयर म सबै हेर्न सक्छु है त्यहाँ केही पनि सेटिङ बिगार्ने नाम चेन्ज गर्ने नगर्नुस् एटेन्डेन्स हुँदैन फेरि किन चेन्ज गरिराख्नु भएको छ अब यहाँ कति अहिले म सोधिराखेको छु को यो 8932237484 भन्ने को हुनुहुन्छ why you enjoy a lot no typing and all yes एकछिन हेर्नु म के श्रुति भण्डारी 893322 यो श्रुति भण्डारी हुनुहुन्छ I don't speak I don't know okay श्रुति भण्डारी हुनुहुन्छ हजुर चेन्ज गर्नुस् न आफ्नो आफ्नो नाम चेन्ज गर्नुस् न त्यहाँ नाम लेख्नुस् म चेन्ज गर्दिन्छु है म चेन्ज गर्दिन्छु त्यसपछि तपाईहरुको नाम हुन्छ नामबाट एटेन्डेन्स हुन्छ ओके मैम कहाँ जानुभयो यता देखिएको छैन त यस मैम सबैले आफ्नो नाम राख्नु भयो भने तपाईहरुको एटेन्डेन्स हुन्छ है अनि एक्जाम हुन्छ यो हुवाई बाइ 6 प्राइम 2018 उहाँको हुनुहुन्छ उहाँले पनि आफ्नो रिनेम गर्नुस् त आफ्नै नाम राख्नुस् त हुवाई वाइ 6 प्राइम 2018 जुन हुनुहुन्छ उहाँले पनि प्लिज कीप योर ओन नेम बाबाको नाम राखे पनि हुन्छ नो राइट योर नेम आफ्नो स्टुडेन्टको आफ्नै नाम लेख्ने है Okay, is this completed your work? Class work, is it complete? Yes, ma'am. Yes, ma'am. Yes, ma'am. Yes, ma'am. Yes, ma'am. No. Yes, ma'am. Yes, ma'am. Yes, ma'am. Yes, ma'am. Okay, right is this time and now everybody start reading. Living things feel, non-living things do not feel. Living things breathe, non-living things do not breathe. This way you read. पढ्नु सबैले म सबैलाई सुनिरहेको छु. Living things reproduce, non-living things do not reproduce. REPRODUCE reproduce को स्पेलिङ पनि सेम टाइम पढ्ने उति बेला स्पेलिङ पनि याद गर्नुपर्छ है. Okay, if work is finished, read your work. Okay, work is not only to write and keep your copy closed. It's your job, it's your duty to read the written work. Reproduce,
spelling read them. Living things grow, non-living things do not grow. Living things move, non-living things do not move. Living things need food, non-living things do not need food. यसरी पढ्नुस्. Tomorrow we shall start lesson 2. भोलि हामी lesson 2 पढ्छौँ. From lesson 2, some of the topic we had already discussed. Lesson 2 मा दुईवटा कुरा यसको के कुराहरु हामी पहिले पढिसकेका छौं. हब, शब्स र ट्रीजहरु त्यो चाहिँ डिस्कस गर्दै पढ्ने हो. ओके, this time you read, no need of replying. Mayami Thapa, what's name? Reply गर्नु पर्दैन. गुन्जन थापा, read it. How much you enjoy writing and all? मलाई मन पर्छ है लेख्ने, च्याट गर्न. Okay, answer गर्नु पर्दैन. Okay, finished. Then read it. Ayush Bhandari. Ayush Bhandari is reading or not nowadays? I don't know. He says that he reads. Ayush Bhandari. If it is finished, then I will grow. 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 Okay, phone number is grow. Okay, you are not reading, you are sending message. Ritika Shah, you are sending message, you are not reading. तपाईहरु पढेको म सुन्न पनि सक्छु, यहाँ देख्न पनि सकिरहेको छु. सबैले आफ्नो नामहरु आज चेक गर्नु होला है. तपाईहरुको नामबाट छ कि छैन. प्यारेन्ट्स को नामबाट पनि नराख्नुस्, आफ्नो नामबाट राख्नुस्. यहाँ आफ्नो त्यो आफ्नो नाममा क्लिक गर्नुभयो भने त्यहाँ अप्सन आउँछ रिनेम भनेर. त्यो रिनेममा गएर त्यो आफ्नो आफ्नै नाम बनाउन मिल्छ है. जसको भएको छैन चेक गर्नु होला. रिनेममा गएर आफ्नै नाम बनाउन मिल्छ. जस्तै यो YY6 प्राइम छ, यहाँ हामी आफ्नै नाममा टच गर्यो भने अनि अप्सन आउँछ रिनेम भनेर. अनि रिनेममा गएर अनि त्यो चाहिँ चेन्ज गर्नु होला है. Okay, Oshish Devkota. Yes, Oshish Devkota. Read any four characteristics or difference between living things and non-living things. Oshish Devkota, any four? Living things need food. Living Yes. things grow. Living things need food. Yes. Non-living things they Yes. cannot move. They cannot breathe. They Yes. cannot eat food. They don't need food. Yes. Okay, fine, good. Oshish Devkota, he says all very nicely. यो तपाईले पहिला नि पढ्नु भएको छ है. Okay, so today let's ask with some new. Sagun Aryal. Sagun Aryal. Yes, ma'am. Okay, read any three difference between living things and non-living things. Living things can grow, grow, move, need food, feel. Living
breath, non-living things. No. Donut, feel, donut, break, bro, donut. What happened? Okay. Does not Okay. need. Yes. Vidhan Gurung. Ma'am. Okay. Read any two difference between living things and non-living things. Living things can grow. Non-living things cannot grow. Okay. And second one. That is एउटा मात्रै भयो अझ एउटा भन्नु. Living things can move. Non-living things cannot move. ओके अब यस्तै गरी सबै पढ्नु पर्छ हामीले. आजको इजी छ. विधान गुरुङ नट लाइक लास्ट टाइम है. अहिले यु हैव टु रिड नाइसली. ओके आरजु थ्यांक यू आरजु. आरजु विल रिड. आरजु रिड three differences between living things and non-living things. कसले भन्ने? Okay, ma'am. ओके वेट तपाईहरुको फेरि भोलि टाइम आउँछ है. ओके भन्नु सबैले. को पाएको थियो? आरजु. आरजुले भन्नु. आरजुलाई भने थिए मैले. आरजु त अफ हुनु भइसक्यो क्या? आरजु त अफ हुनु भइसक्यो. Okay. Sumit Thapa. Sumit Thapa. Oh, Aditya, how are you? Aditya, Aditya Kharel. Sumit Thapa, okay. Sumit Thapa is give. Okay, Aditya, I am telling you hi. What? Okay, Sumit Thapa. Read any two. Time is running out, okay? Anytime it will be. Yes. Vanus. Yeah,